नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई। र आज म अभ्यास है समतलीय सतहको अभ्यास लिएर उपस्थित भएको छु। प्लेन सर्फेसको हामीले अघिल्लो पार्टमा चाहिँ यसको डेफिनिसन समतलीय सतहको र त्यसमा भएको फर्मुलाहरू है सबै फर्मुलाहरूको बारेमा डिटेलमा पढ्यौं। तर आज हामी समतलीय सतहको है एक्सरसाइजमा भएको समस्याहरू सोल्भ गर्नेछौं। सो हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु अभ्यास 5.1 पुल डाउन होला है। क्लास 5.1 छ, त्यसमा भएको समस्याहरू एक नम्बरमा छ, दिएका चित्रहरूको क्षेत्रफल निकाल्नुहोस्। हामीले जुन फर्मुला अघिल्लो पार्टमा पढेका छौं त्यो फर्मुलाहरू प्रयोग गरेर युज गरेर हामीले अब यो एक्सरसाइजमा के गर्नुपर्छ, विभिन्न त्रिभुजहरूको, आयतको है, रेक्टेंगलको, स्क्वायरको सबैको के गर्नुपर्छ, क्षेत्रफल निकाल्नुपर्छ, एरिया निकाल्नुपर्छ। सो हेर्नुस् त, तपाईहरुले प्रश्न चाहिँ स्क्रिनमा हेर्नु होला। म स्क्रिनमा प्रश्नलाई राखिदिएको छु। हेर्नुस् त, तल दिएका चित्रहरूको क्षेत्रफल निकाल्नुहोस् है। एक नम्बरमा हेर्नुस् त, 1 को ए गर्दै छु म। ओके है विद्यार्थी भाइ बहिनी, 1 को ए हेर्नुस् त। ओके, एउटा ट्रायंगल छ है, एउटा त्रिभुज छ है। ओके, एउटा त्रिभुज एबीसी नाम गरेको, एबीसी नाम गरेको यो कुन त्रिभुज भयो विद्यार्थी भाइ बहिनी? हेर्नु त्यहाँ राइट एंगल ट्रायंगल छ है, 90 डिग्री कोण छ यहाँ। सो के भयो त, राइट एंगल ट्रायंगल छ। अनि एउटा चाहिँ भुजा 5 सेन्टिमिटर दिएको छ है एउटा साइड, भनेपछि यो के हो त, हाइपोटेन्युस दिएको छ है, एच दिएको छ। यो के भयो, पी भयो, यो बी भयो। अब यसको क्षेत्रफल अनि यो पनि दिएको छ 4 सेन्टिमिटर, बेस पनि के छ त 4 सेन्टिमिटर छ। अब यसको क्षेत्रफल निकाल्न सोधिएको छ है। हेर्नुस् त, हामीले पढे अनुसार फर्मुला अनुसार त्रिभुजको क्षेत्रफल के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, हाफ बी इन्टु एच हुन्छ। हाफ बी इन्टु एच भनेपछि आधार र उचाइ हुन्छ। यो त्रिभुजमा हेर्नुस् तपाईहरु, यसमा आधार छ है, 4 सेन्टिमिटर आधार छ, तर उचाइ चाहिँ यहाँ यो उचाइ भयो। यो त्रिभुजको लागि यो के भयो, उचाइ भयो, पी उचाइ भयो, यो एच भयो खासमा है। सो यो छैन, सर्वप्रथम हामीले अब यो निकाल्नु पर्छ। ओके, यो साइड निकाल्दाखेरि हामीले पाइथागोरसको फर्मुला अनुसार। ओके, सो एबी स्क्वायर इक्वल टु एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। सो एसी स्क्वायर प्लस बीसी स्क्वायर। ओके, सो एबी भनेको एच स्क्वायर भयो हैन, अनि त्यसपछि एसी भनेको पी स्क्वायर भयो, बीसी भनेको यो बी स्क्वायर भयो। सो एच स्क्वायर कति छ, 5 को स्क्वायर, अनि पी छैन, पी निकाल्नु पर्छ। अनि बी भनेको 4 सेन्टिमिटर को स्क्वायर। अब पी स्क्वायर इक्वल टु 5 स्क्वायर माइनस 4 स्क्वायर। ओके, 5 स्क्वायर माइनस 4 स्क्वायर। अनि अब पी लाई मात्र लियो भने यो के जान्छ, रुटमा जान्छ। 25 माइनस 16 इक्वल टु 9 को कति हुन्छ, 9 इक्वल टु 3 है। सो पी बराबर कति भयो विद्यार्थी भाइ बहिनीहरू है, पी इक्वल टु 3 है। यहाँ पी इक्वल टु 3 हेर्नुस् त। अब यो के भयो त, 3 भयो, भनेपछि यो त्रिभुजको लागि यो के भयो त, हाइट भयो। ओके, उचाइ भयो। सो अब नाउ है, नाउ त्रिभुजको क्षेत्रफल इक्वल टु त्रिभुज त्रिभुज एबीसी को क्षेत्रफल। ओके, क्षेत्रफल एरिया इक्वल टु हाफ बी इन्टु एच है। यहाँ यो एचमा नझुकिनुहोस्, यो एच भनेको के भयो त, हाइपोटेन्युस भयो, तर यो अहिले एच के भयो त, पी भयो। सो हाफ बी भनेको कति छ, 4 सेन्टिमिटर इन्टु एच भनेको कति भयो त, यहाँ 3। सो 2 2 जा 4, 2 3 जा 6, अनि सेन्टिमिटरमा छ सेन्टिमिटर स्क्वायर। यति भयो विद्यार्थी भाइ बहिनी। ओके, तपाईहरु बुझ्नुभयो होला है। यो अब 1 को ए भइसकेपछि हेर्नुस् त, त्रिभुजको क्षेत्रफलको फर्मुला के छ, यो फर्मुला युज गर्ने। अनि त्यसपछि यसमा भएको पाइथागोरसको रिलेसनबाट हामीले यहाँ पाइथागोरस साध्य यहाँ लेख्दिने, पाइथागोरस साध्यबाट के हुन्छ फर्मुला, साध्यबाट यो हुन्छ एसी एबी स्क्वायर, एसी प्लस बीसी स्क्वायर, भनेपछि एसी स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। यो फर्मुलाबाट हामीले यो ट्रायंगलको के निकाल्ने, लम्ब निकाल्ने, जुन यो ट्रायंगलको लागि के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, उचाइ हुन्छ। ओके, एच हुन्छ। अब नेक्स्ट है, एकदम सजिलो छ है। त्यसपछि अब नेक्स्ट हामीले 1 को ट्रायंगल एउटा डिफरेन्स टाइपको एउटा गरौँ है।
भनेपछि समबाहु त्रिभुजको ओके समबाहु त्रिभुज ई नम्बरको है ई नम्बरको प्रश्न हेर्नु होला ई नम्बरको ट्रायंगल हेर्नुस् तपाईहरु ई नम्बरको ट्रायंगल है ई नम्बरको ट्रायंगल हैन यो काइटको शेपमा छ है चंगाको शेपमा छ हेर्नुस् त यस्तो शेपमा छ ओके यो काइट कस्तो हुन्छ हामीहरुले चंगा उडाउँदाखेरि यस्तो शेपमा हामीले चंगा बनाउँछौं है यो शेपको छ ओके अनि यसको उचाइ 8 सेन्टिमिटर छ है भनेपछि यो जुन तार हुन्छ हामीले दिएको है यो कति छ 8 सेन्टिमिटर र यहाँदेखि यहाँसम्म चंगाको के भयो त 12 सेन्टिमिटर के छ यसको लम्बाइ छ है 12 सेन्टिमिटर यसको लम्बाइ छ ओके त्यसपछि ओके d1/d2 है अब हेर्नुस् त यो मानौ एउटा के छ चतुर्भुज छ एउटा चतुर्भुज छ चतुर्भुजमा है हेर्नुस् त चतुर्भुज यो शीर्ष बिन्दुलाई र योलाई जोड्दाखेरि हेर्नुस् त एउटा विकर्ण यसलाई के भन्छ एउटा विकर्ण भयो यसलाई तपाईले d1 मान्दा हुन्छ अनि यो भनेको अर्को विकर्ण d2 भयो डायगोनल है दुईवटा डायगोनल छ यो चंगामा हेर्नुस् त दुईवटा डायगोनल छ सो अब यसको क्षेत्रफल निकाल्दाखेरि d1 लेख्नुस् विकर्ण यहाँ विकर्ण d1 पहिलो विकर्ण है विकर्ण d1 कति छ यो हाइट कति छ यसको 8 सेन्टिमिटर विकर्ण दोस्रो विकर्ण सो d2 विकर्ण d2 यहाँदेखि यहाँसम्म कति छ 12 सेन्टिमिटर अब यसको के निकाल्ने त हामीले क्षेत्रफल निकाल्नु पर्छ के सो चंगाको क्षेत्रफल हो काइटको क्षेत्रफल यहाँ चंगाको क्षेत्रफल a what अब अकॉर्डिंग टू फर्मुला है यू नो दैट के छ हामीले थाहा छ फर्मुला के छ सूत्रबाट चंगाको क्षेत्रफल निकाल्ने फर्मुला है चंगाको क्षेत्रफल निकाल्ने फर्मुला के छ हाफ इन्टु d1 इन्टु d2 है हेर्नुस् त हाफ d1 इन्टु d2 दुईटै डायगोनललाई दुईटै विकर्ण के गर्दिनु हाफ इन्टु मल्टिप्लाई ओके ल सो हाफ d1 कति छ 8 d2 कति छ 12 सो 2 4 जा 8 अनि 4 12 4 जा 48 सेन्टिमिटर स्क्वायर ओके भनेपछि यो काइटको क्षेत्रफल कति भयो देयरफोर a कति भयो 48 सेन्टिमिटर स्क्वायर विद्यार्थीहरु मात्र हामीले यसमा फर्मुला जान्नु पर्छ त्यति हो है अनि जुन साइडहरु दिएको हुँदैन जुन साइडहरु अननोन हुन्छ त्यो साइडहरु हामीले निकाल्नु पर्छ है अब कुनै राइट एंगल ट्रायंगल छ भने हामी पाइथागोरस अध्याय अनुसार हामीले अननोन साइडहरु निकालेर त्यसपछि के गर्छौं त फर्मुलामा राखेर सोल्भ गर्नुपर्छ ओके अनि त्यसपछि एउटा फेरि है अब गर्नु सजिलो 2 नम्बरमा है 2 नम्बरको फेरि काइटको छ त्यो काइटको सक्नुहुन्छ काइटको क्षेत्रफल छ अनि त्यसपछि यो निसिद्धियो ओके ओके समानान्तरको एउटा समानान्तरको भनेपछि 2 को बी हेर्नुस् है म 2 को बी है एउटा फरक किसिमको गर्नु पर्यो को बी तपाईहरु प्रश्न स्क्रिनमा हेर्नु होला ओके हेर्नुस् त एउटा एबीसीडी को एउटा यसरी है ए यहाँबाट सुरु भएको छ ए बी सी डी अनि यो र यो समानान्तर छ है ओके अनि त्यसपछि के भनेको छ यहाँ क्षेत्रफल निकाल्नुपर्छ समतल सतहको क्षेत्रफल अब यसको ओके सरी यसरी है यो डायगोनल बी र डी छ अब यसको एउटा साइड कति छ 5 सेन्टिमिटर अनि विकर्ण कति छ 4.2 सेन्टिमिटर ओके हेर्नुस् त अब एबी प्यारलल कति छ यहाँ एबी प्यारलल डीसी है एबी प्यारलल डीसी र बीसी प्यारलल एन्ड र यहाँ लेख्नुस् बीसी प्यारलल एडी वा एडी प्यारलल बीसी छ है यो छ भनेपछि यो जति छ समभुजा के हुन्छ
इक्वल हुन्छ है। यो 5 सेन्टिमिटर छ भने यो पनि के हुन्छ त 5 सेन्टिमिटर छ। यो कति छ फेरि यो 3 सेन्टिमिटर छ ओके। यो 3 सेन्टिमिटर भनेपछि यसको सम्मुख अपोजिट साइड पनि के हुन्छ 3 सेन्टिमिटर नै हुन्छ। के अरे समानान्तर चतुर्भुजको प्रोपर्टीभित्र के पर्छ भने सम्मुख साइडहरू के हुन्छ अपोजिट साइडहरू इक्वल हुन्छ। सो के भयो दुईटै अब एबी इक्वल टु सो प्यारलल भएपछि एबी इक्वल टु कति भयो त एबी इक्वल टु डिसी। एबी इक्वल टु डिसी द्याट इज एबी को भ्यालु 5 सेन्टिमिटर छ भने डिसी इक्वल टु कति भयो 5 सेन्टिमिटर ओके अन्डर निकाल। त्यस्तै बीसी इक्वल टु एडी। बीसी इक्वल टु एडी। सो बीसी यहाँ दिइसकेको छ भने एडी इक्वल टु के भयो यहाँ त एडी इक्वल टु 3 सेन्टिमिटर ओके। सो यो पनि 3 यो 5 ओके। यो फोटो हेर्नु होला है 2 को बी ओके। अनि त्यसपछि अब एउटा त्रिभुज एबीडी है ओके एबीडी वा बीसीडी। सो कुनै एउटा त्रिभुजबाट पहिला त्रिभुज बीसीडीबाट है बीसीडीबाट ओके। अब यसको परिमिति निकाल्दाखेरि विद्यार्थी भाइ बहिनीहरू परिमिति निकाल्दाखेरि परिमिति के हुन्छ यसको त 2s मान्नुपर्छ है परिमिति भनेको ओके 2s इक्वल टु बीसी प्लस एसी भनेपछि बीसी प्लस सीडी प्लस बीडी है। कुन फर्मुला हुन्छ हेर्नुहोस् त परिमिति टोटल इक्वल टु 2s लाई परिमितिले डिनोट गरिन्छ। सो परिमिति इक्वल टु परिमिति 2s इक्वल टु ए प्लस बी प्लस सी है। यो फर्मुला लगाएर हामीले यसको परिमिति निकाल्छ। सो कति भयो 2s इक्वल टु 3 प्लस 5 प्लस 0.2 बाई यो यसैले छँदैछ सेमी पेरिमिटर निकाल्ने यसबाट 5 3 8 8 4 12.2 भनेपछि 6.1 के भयो त सेन्टिमिटर अर्थ परिमिति कुन त्रिभुजको यो त्रिभुजको है। त्यसपछि अब यो त्रिभुजको के निकाल्नु त क्षेत्रफल ओके। सो क्षेत्रफल त्रिभुज बीसीडी को क्षेत्रफल है यदि लामो छ लामो छ क्षेत्रफल इक्वल टु क्षेत्रफलको फर्मुला के a1 निकाल्नु है। एउटा त्रिभुज यो बाँकी छ क्षेत्रफलको फर्मुला हुन्छ रुट अन्डर ओके s इन्टु s माइनस a s माइनस b s माइनस c हुन्छ ओके। सो s इक्वल टु s कति छ यहाँ हेर्नुहोस् त 6.1 माइनस 6.1 माइनस a कुन साइडलाई 3 त्यसपछि 6 माइनस 1 अनि 5 6.1 माइनस 4.2 है। अब यसलाई क्याल्कुलेसन गर्नु है म क्याल्कुलेसन गर्दैछु हेर्नुहोस् त 6.1 माइनस एकैचोटिमा हुँदैन। सो 6.1 इन्टु अनि यसबाट 6.1 माइनस 3 गर्दाखेरि 3.1 ओके। त्यस्तै यसमा 1.1 ओके अनि यसमा 4.2 गर्दाखेरि 6.1 माइनस 4.2 1.9। अब टोटललाई रुटमा मल्टिप्लाई गरेर गर्दाखेरि 6 अन्डर रुट 6.1 इन्टु 3.1 इन्टु 1.1 इन्टु 1.9 इक्वल टु कति भयो त 6 है एउटा भयो 6.28 ओके 6.28 सेन्टिमिटर है। एउटाको अर्ध पेरिमिटर कति भयो त यो ट्रायंगलको के भयो त विद्यार्थी भाइ बहिनीहरू यो ट्रायंगलको अर्ध परिमिति यो भयो। अब फेरि हामीले अब यो ट्रायंगलको निकाल्नुपर्छ है दुईटै ट्रायंगलको निकाल्नुपर्छ। सो यहाँ के गर्नु ठाउँ छैन ओके ल यहाँ माथि मेट अब त्रिभुज एबीडीबाट ओके हेर्नुहोस् त अब यसको 2s इक्वल टु के भयो त यसको 2s यो प्लस यो भनेपछि 5 प्लस 4.2 प्लस 3 सो s इक्वल टु के हो 5 प्लस 4.2 प्लस 3 बाई 2 ओके। सो 5 प्लस 3 प्लस 4.2 डिवाइड बाई 2 यहाँ पनि के भयो त ओके 6.1 यहाँ पनि के भयो त 6.1 है
यसको पनि 6.1 भएको छ भनेपछि तपाईहरु क्याल्कुलेसन गरेर निकाल्दाखेरि है गर्नुस् त यो अब ट्रायंगलको फर्मुला के रे A2 अब दोस्रो क्षेत्रफल यसको के हुन्छ s minus s1 s a minus s minus b s minus c ओके सो हेर्नुस् त यस कति छ 6.1 into 6.1 minus एउटा 5 घटाउनुस् 6.1 minus एउटा 3 घटाउनुस् अनि 6.1 minus 4.2 घटाउनुस् हेर्नुस् त यो cm आउँछ ओके यसको नि कति आउँछ 6.28 सेन्टिमिटर आउँछ सेन्टिमिटरको स्क्वायर है सरी एरिया छ सो सेन्टिमिटरको स्क्वायर अब दुईटैको है अब दुईटैको क्षेत्रफल हेर्नुस् त सो अब समानान्तर चतुर्भुज अब ABCD को क्षेत्रफल सो समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल इक्वल टु A1 plus A2 भनेपछि दुईटैको एरिया है 6.28 plus 6.28 सेन्टिमिटर स्क्वायर 6.28 plus 6.28 कति भयो त 12.56 सेन्टिमिटर स्क्वायर द्याट राइट हेर्नुस् त दुईचोटी यसलाई गर्नुपर्छ है एकचोटी यो त्रिभुजको क्षेत्रफल निकाल्नु अनि अर्कोचोटी यो त्रिभुजको क्षेत्रफल त्यसपछि के भयो त दुईटैलाई जोडेर है यो टोटल समानान्तर चतुर्भुजको क्षेत्रफल हुन्छ सो यो नि सक्यो है अब नेक्स्ट म एउटा अझै 3 को है एउटा 3 को हेर्नुस् त म तपाईहरुलाई प्रश्न हेर्नको लागि स्क्रिनमा राखिदिएको छु स्क्रिनमा पढ्नु होला 3 को है ओके 3 को प्रश्न हेर्नु होला नम्बर 3 ओके यो भुजाहरू 12 सेन्टिमिटर भएको समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नुहोस् है समबाहु त्रिभुज सो समबाहु त्रिभुज भनेको सबै एउटा 12 सेन्टिमिटर छ अर्को पनि 12 सेन्टिमिटर 12 सेन्टिमिटर 12 सेन्टिमिटर यति छ है समबाहु त्रिभुजको अब यसको क्षेत्रफल निकाल्न भनिएको छ ओके सो यसको क्षेत्रफल समबाहु त्रिभुजको क्षेत्रफलको फर्मुला के छ हेर्नुस् त यहाँ एउटा a भयो यहाँ 3 को है 3 को गर्दैछु म a इक्वल टु कति छ 12 सेन्टिमिटर ओके सो अब क्षेत्रफल इक्वल टु क्षेत्रफल a इक्वल टु व्हाट यु नो दैट हामीलाई थाहा छ कि ओके सूत्र अनुसार हामीलाई थाहा छ ओके के थाहा छ एरिया इक्वल टु के छ त के को एरिया समबाहु त्रिभुजको एरिया इक्वल टु है त्यो समबाहु त्रिभुजको एरिया इक्वल टु के त √3/4 है √3/4 a स्क्वायर ओके यो फर्मुला याद गर्नु होला त्यसपछि सकिन्छ √3 अनि a भनेको 12 को स्क्वायर अनि 4 है सो 144/4 so 144 into √3 divided by 4 was 62.35 सेन्टिमिटर स्क्वायर there ओके कति भयो 62 है ओके एकचोटी यसलाई 144 डिवाइड बाई 4 गर्दाखेरि 36 है रुटलाई त्यतिकै छोड्यो भने 36 √3 सेन्टिमिटर स्क्वायर यो भयो है त्यसपछि अब लास्ट एउटा गर्दैछु म लास्ट एउटा ओके 5 को ल 5 को एउटा गर्दैछु ओके सो 5 को प्रश्न पढ्नु होला समकोण समद्विबाहु त्रिभुजाकार जग्गाको दुईवटा बराबर किनाराहरूको एउटा किनाराको लम्बाइ 10 मिटर छ भने त्यसको क्षेत्रफल र बाँकी किनाराको लम्बाइ पत्ता लगाउनुहोस् ओके है तपाईहरु प्रश्न स्क्रिनमा पढ्नु होला 5 को है एउटा समकोण समद्विबाहु त्रिभुज है समकोण भनेपछि 90 डिग्री भएको हेर्नुस् त 90 डिग्री भएको समकोण र समद्विबाहु भनेपछि दुईटा साइड इक्वल भएको है समकोण समद्विबाहु त्रिभुज भनेपछि अनि त्यसपछि एउटा साइड कति छ 10 सेन्टिमिटर दुईवटा किनारामध्ये एउटा किनाराको लम्बाइ 10 सेन्टिमिटर छ अब एउटा किनारा मानेको 10 सेन्टिमिटर छ यो पनि 10 सेन्टिमिटर भयो ओके त्यसपछि के छ त बाँकी किनाराको लम्बाइ पत्ता लगाउनुस् त्यसको बाँकी किनारा भनेपछि यो इक्वल टु व्हाट छ ओके सो हेर्नुस् त नाउ ABC गरेको एउटा त्रिभुज राख्नु है हियर ABC AB लाई तपाईले के मान्नु पर्छ AB इक्वल टु P भनेपछि P कति सेन्टिमिटर 10 सेन्टिमिटर छ है एउटा किनारा अनि त्यसपछि BC इक्वल टु
बी मानौँ यो पनि 10 सेन्टिमिटर छ अनि एसी इक्वल टु जुन कर्ल एच इक्वल टु वाट वी नो दैट ओके यसो त पाइथागोरस फर्मुला अनुसार के हुन्छ एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर नाउ एच स्क्वायर इक्वल टु 10 को स्क्वायर प्लस 10 को स्क्वायर इक्वल टु 100 प्लस 100 है ओके सो एच इक्वल टु रुट 200 ओके अब यसबाट के गर्नुपर्छ रुटबाट निकाल्दाखेरि के हुन्छ डाइरेक्ट रुटबाट निकाल्नुस् त रुट 200 भनेपछि 14.14 है सेन्टिमिटर के भयो यो साइड के भयो त 4.14 सेन्टिमिटर है दैट इज द हाम्रो एन्सर है अनि त्यसपछि फेरि नेक्स्ट फेरि भनेको छ ओके ओके त्यसपछि किनाराको लम्बाइ पत्ता लगाउनुस् क्षेत्रफल अब क्षेत्रफल है क्षेत्रफल ए इक्वल टु क्षेत्रफलको फर्मुला के हुन्छ हाफ बी इन्टु एच है जहाँ हाफ अनि 10 सेन्टिमिटर यो बी भयो ओके अनि एच पनि त्यतिकै छ यो एच होइन हाइपोटेन्युस नै एच भनेको यहाँ उचाइ भयो ओके सो उचाइ पनि कति भयो त 10 सेन्टिमिटर 5 टु 10 सो 5 to 10 equal to 50 अनि सेन्टिमिटर स्क्वायर देयरफोर एरिया इक्वल टु 50 सेन्टिमिटर स्क्वायर ओके सो तपाईहरु बुझ्नु भयो होला विद्यार्थी भाइ बहिनीहरु सबै यसमा के को कन्सेप्ट हो मेन फर्मुला जान्नुपर्छ त्यति हो अनि अननोन साइडहरु निकाल्न जान्नुपर्छ विशेष यहाँ पाइथागोरस थ्योरम युज भएर के हुन्छ साइडहरु अननोन साइडहरु थाहा नभएको साइडहरु निकालेर त्यसपछि फर्मुलामा हामीले राखेर सजिलै गर्न सक्छौं र तपाईहरु बुझ्नु भयो होला भने मलाई विश्वास छ यदि बुझ्नु भएको छैन भने तपाईहरु कमेन्टमा लेख्नु होला प्रतिक्रिया दिनु होला र म फेरि पनि अर्को पाठ लिएर नेक्स्ट टाइम अर्को पाठ लिएर उपस्थित हुनेछु अब यो सिधियो है क्षेत्रफल समतलीय सतहको क्षेत्रफल सिधियो त्यसपछि हामीले पढ्नुपर्ने हुन्छ सिलिन्डर एन्ड स्फियर है बेलना र गोलाको बारेमा हामी नेक्स्ट पार्टमा पढ्नेछौं अझै तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले मेरो युट्युब च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस् थ्यांक यू